त्यो हिजो मात्र जुन प्रकारले कन्जर्भेन्सी डिपार्टमेन्टका सफाई कर्मचारीमाथि है हातापाई भयो भन्ने छ, र आज विरोध प्रदर्शन पनि गरिरहेको र सहर सरसफाई अहिले स्थगित गरिरहेको छ है, विशेष के भन्न चाहनुहुन्छ? नमस्कार, म दीपिका गुरुङ अनि हामी यहाँ आज युनियन अफिसमा भेला भएको छौँ। हामी हाम्रो पक्षबाट चाहिँ हामीलाई हाम्रो स्टाफलाई नाइन्साफी भएको छ है, अनड्युटी उहाँलाई हातापाई भएको छ अनि यसको ले गर्दा चाहिँ हामी यसलाई घोर विरोध गर्दै आज यहाँ कामहरू पनि ठप बन्द गरिरहेको छौँ अनि जबसम्म न्याय पाउँदैन है, उहाँलाई केही हुँदैन, जसले पनि अब दार्जिलिङ नगरपालिकाका अध्यक्ष हुनुहुन्छ उहाँहरूले के गर्नुहुन्छ अनि उहाँहरूको पदपसली सङ्घबाट केही कसो उहाँहरूले पहल चाल्नुहुन्छ, उहाँलाई जबसम्म उहाँले न्याय पाउनु हुँदैन तबसम्म हामी यतिकै यथावतै राख्नेछौँ यो कार्यलाई भन्ने हाम्रोबाट छ। तर कर्मचारीमाथि जोसले हातापाई गऱ्यो भने उहाँलाई चाहिँ हिजो नै प्रशासन पक्षबाट चाहिँ उहाँलाई एरेस्ट भइसकेको छ भन्ने सुन्नु भइरहेछ, त्यस पश्चात अब कस्तो प्रकारको नियम चाहिँ? हेर्नुहोस् है, उहाँलाई पक्राउ त भयो है, उहाँ अहिले पनि थानामै हुनुहुन्छ अनि यहाँ जतिसम्म उहाँलाई आज यहाँ कोर्ट लगिन्छ भन्ने छ है, तर यो त न्याय भएन नि। स्टाफलाई भोलिको दिन अरूले पनि कसैले पनि हातापाई गर्नुसक्छ, अरू स्टाफलाई पनि यो पर्न सक्छ, हामी स्टाफ सुरक्षित भएनौँ नि त, कर्मचारी चाहिँ सुरक्षित छैनौँ र त्यसको निम्ति चाहिँ हाम्रो यहाँ नगर अध्यक्ष नगरपालिकाको अध्यक्ष हुनुहुन्छ उहाँले पनि उहाँको पट्टिबाट पनि पहल चाल्नु पर्यो है, उहाँले पनि हामीलाई सुरक्षाको निम्ति के कसो गर्नुहुन्छ उहाँले पनि हामीलाई एउटा मिटिङ डाकेर के कसो मिल्छ उहाँले पनि भन्नु पर्यो उहाँकोबाट के छ है स्टाफलाई चाहिँ, हामी किनभने भोलिको दिनमा केही पनि घटना घट्न सक्छ यस्तो प्रकारले है। अब सधैँभरि हामी स्टाफ सबैजना एक मुस्टामा बाँधिएर एकैसँग त हिँड्नु सक्दैनौँ, सबैजना अलग अलग क्षेत्रमा आफ्नो आफ्नो काम गरिरहेको हुन्छौँ है, अनि यो काम गरेको बेलामा कसैले पनि केही हातापाई गर्छ भने यसको उयो चाहिँ कसले लिन्छ दायित्व चाहिँ, अनि यहाँ यता पदपसली सङ्घबाट उहाँहरूले पनि के चाहिँ उहाँहरूले राख्नुहुन्छ उहाँहरूकोबाट पनि हामी सुन्न चाहन्छौँ। अच्छा, यो प्रोटेस्ट चाहिँ विशेष कसलाई चाहिँ लिएर, नगरपालिका पक्षलाई नै लिएर हो कि हामी सुरक्षित छौँ भनेर न्याय हुनुपर्छ भनेर नगरपालिकालाई नै दबाउ दिनु हो कि या प्रशासनलाई दबाउ दिनु हो या पदपसलले सङ्घलाई दबाउ दिनु, यो कस्तो प्रकारको? हामीले यहाँबाट तिनवटालाई नै विशेष गरी दबाउ दिन चाहेको, विशेष चाहिँ पदपसलले सङ्घलाई, किनभने हिजोको दिनमा चाहिँ प्रशासनले पनि आफ्नो गरिराख्नु भएको छ है, उहाँहरूले पक्राउ गर्नुभयो अनि म्युनिसिपालिटीले पनि जुन चाहिँ हाम्रो अध्यक्षले आफ्नो पक्षबाट उहाँले गरि नै राख्नु भएको छ अनि पदपसली सङ्घबाट चाहिँ उहाँले उहाँहरूको लापरवाही जस्तो देख्यौँ हामीले, किनभने हिजोको दिनमा मैला उठाउनु जाँदाखेरि चाहिँ उहाँलाई मैला छिटो फ्याँक भन्दाखेरि, किनभने हिजोको दिनमा तपाईँहरूले सुनिराख्नु भएको थियो यहाँ गाडी जाम भएकोमा पनि नगरपालिकाकै गाडीलाई नै दोषी ठहराइरहेको छ है, त्यसैले गर्दाखेरि चाहिँ छिटो मैला फ्याँक भन्दाखेरि चाहिँ उहाँले हातापाई गर्नु चाहिँ यो चाहिँ एकदमै हामी मान्दैनौँ यस्तो खालको कुरा चाहिँ, अनि उहाँहरूले पदपसले सँगले नै यसको दायित्व चाहिँ लिनुपर्छ भन्ने मलाई लाग्छ। यो जुन जति पनि भ्याटमा थुप्रेको फोहोर गन्दगी मैला या बजारमा जताततै यताततै जुन प्रकारको फोहोर गन्दगी मैला देखिरहेछ, अहिले हेरौँ भने पाहाडमा सिजन लागिरहेछ, पर्यटकहरूको आगमन भइरहेको छ, स्कुल आवर छ है, यहाँनिर धेरै नागरिकको आवजाउ गर्नुमा धेरै समस्याहरू झेल्न परिरहेको छ, विशेष यसको समाधान कहिलेसम्म हुनसक्छ यो के हो? हेर्नुहोस्, हामी पनि दुःखी छौँ है, आज यसरी मैला थुप्रिँदाखेरि हामीलाई पनि इच्छा छैन कि यसरी सबैजना बस्ने, सबैले आफ्नो आफ्नो काम बिहानै आएर यो सकिसक्ने काम हो है, तर पनि अब यस्तो भोलिको दिनमा कसै अरूलाई पनि घट्यो भने फेरि पनि म भन्न चाहन्छु यो चाहिँ प्रत्येक नागरिकको पनि दायित्व बन्छ कि मैला टाइममा फ्याँक्ने, अनि दोकानेहरूको पनि दायित्व बन्छ कि मैला चाहिँ एकपल्ट सिटी लाग्ने बित्तिकै उहाँहरूले लगेर गाडीमा हालिदिने, किनभने गाडी यसरी बाटो बिचमा यत्रो ठुल्ठुलो ट्रक राखेर जाम गरिराख्नु उहाँहरूले पनि सक्दैन है, अन्त भन्दा पनि यस्तो खालको कुराहरू हुँदा चाहिँ सबै एक एकजनाले को चाहिँ दायित्व बन्छ उहाँहरूको, उहाँहरूले आफ्नो आफ्नो भूमिका चाहिँ आफैले राम्रोसित निभाइदिनु भयो भने चाहिँ यस्तो प्रकारको घटना घट्थेन होला सायद। यो नागरिकहरूलाई के चाहिँ सन्देश दिन चाहनुहुन्छ, विशेष यो अहिले जुन समस्या भइरहेको छ यही विषय लिएर?
यहाँबाट विशेष त म यो भन्न चाहन्छु तपाईँहरूलाई, यहाँबाट क्षमा प्राप्ति पनि छु, आजको दिनमा तपाईँहरूलाई यो असुविस्ता हुन पुग्छ, अनि यो चाहिँ के कारणले भइरहेको छ, के कारणले भयो तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ। हिजो यो एकदमै रातिको कुरा भएर चाहिँ यो मान्छेमा सबैलाई पब्लिस्ड हुन सकेन है, र आज बिहानैदेखिको हामी लागि परिरहेको छौँ, यो सबै बन्द भइरहेको छ है। टुरिस्ट सिजनमा यस्तो प्रकारको मैला थुप्रिँदा चाहिँ कतिको असुविस्ता पर्छ तपाईँहरूले पनि सोचेर प्रत्येक एक एकजना नागरिकको भूमिका चाहिँ आफै आफैले निर्वाह गरिदिनुहोस् भन्ने हामी योबाट आह्वान गर्न चाहन्छौँ। सबैले आफ्नो आफ्नो ठुल्ठुलो कागज या गद्दा कुनै पनि ठुलो चिजहरू छ भने जलाइदिने हामी यो पनि भन्न चाहन्छौँ। अनि यो के अरे जुन चाहिँ सागसब्जीको मैला अलग्गै अनि यो सुक्खा चिजहरूको मैला अलग अलग गरेर फ्याँकिदिनुहोस् त्यो पनि हामी भन्न चाहन्छौँ, किनभने डम्पिङको पनि अवस्था एकदमै बिग्रेर गइरहेको छ है। तपाईँहरूले त्यो पनि देख्नु भएको छ, हामीले बारम्बार यहाँबाट म्युनिसिपालिटीले जनाउन पनि खोजिरहेको छौँ यो विषय लिएर पनि। सबैले एक एकजनाले आफ्नो आफ्नो भूमिका राम्रोसित निभाइदिनु भयो भने चाहिँ दार्जिलिङ नगर चाहिँ सफा भएर राम्रो भएर जान्छ भन्ने हामी यही भन्न चाहन्छौँ।